हैन सबैजनालाई सन्चो छ होला। अब आजको क्लास सुरु गरौँ। सबैजना एकदमै केयर गरेर बस्नु होला। यो अवस्था विकराल छ अहिले र आई विश सबैजनालाई चाहिँ स्वस्थ राखुन् हैन गडले। अब आजको क्लास सुरु गरौँ है। थोम्सन्स एक्सपेरिमेन्ट टु फाइन्ड स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोन। आज हामी यो टपिकमा डिटेलमा डिस्कस गर्नेछौँ है। थोम्सनले एक्सपेरिमेन्ट कसरी सुरु गरे र उनको एक्सपेरिमेन्ट के को लागि गरे, दुईटै कुरा हामी आज डिटेलमा पढ्छौँ। स्पेसिफिक चार्ज भनेको हो चार्ज पर युनिट मास है। हामीले इलेक्ट्रोनको चार्ज निकालिसक्यौँ, त्यो मिलिकनले एक्सपेरिमेन्ट गरेका थिए। मिलिकनको एक्सपेरिमेन्टबाट चार्ज अफ एन इलेक्ट्रोन पत्ता लाग्यो है। अब मास अफ इलेक्ट्रोन पत्ता लगाउनु पर्यो, तर मास त इलेक्ट्रोनलाई त आँखाले देख्न सकिन्न। त्यही भएर स्पेसिफिक चार्ज पत्ता लगाउन खोजियो। स्पेसिफिक चार्ज भनेको E/m, चार्ज पर युनिट मास। इलेक्ट्रोनको चार्ज E डिभाइडेड बाई m। m मास इलेक्ट्रोनमा कति चार्ज स्टोर हुन्छ, त्यो चार्जलाई नै स्पेसिफिक चार्ज भनिन्छ। र यो यस स्पेसिफिक चार्ज मानौँ यस छ भने यस भनेको E डिभाइड बाई m हुन्छ र E डिभाइडेड बाई s भनेको m हुनेछ है। E ले यसलाई डिभाइड गर्यौँ भने E डिभाइडेड बाई E डिभाइडेड बाई m, E र E क्यान्सल हुन्छ र त्यो भनेको मास आउँछ। त्यही भएर थोम्सनले E/m पत्ता लगाउन खोजे। E/m किन पत्ता लगाउन खोजे भनेपछि E/s भनेको मास आउँछ, E थाहा छँदैछ, यस पनि थाहा भयो भने मास अफ एन इलेक्ट्रोन पत्ता लाग्छ। त्यही भएर थोम्सनले E/m पत्ता लगाउन खोजे। E/m पत्ता लगाउनको लागि उनले क्याथोड रेलाई दुई किसिमले म्यानिपुलेट गरे है। दुई किसिमले क्याथोड रेलाई युज गरे। एउटा इलेक्ट्रिक फिल्डमा युज गरे, एउटा म्याग्नेटिक फिल्डमा युज गरे। र इलेक्ट्रिक फिल्डमा क्याथोड रे भनेको फास्ट मुभिङ इलेक्ट्रोन्सहरू हो। फास्ट मुभिङ इलेक्ट्रोनको रेलाई हामी क्याथोड रे भन्छौँ। एउटा क्याथोडबाट फास्ट मुभिङ रेहरू आउँछन्। एनोडमा सानो पाल हुन्छ, यो पालबाट छिरेर क्याथोड रेहरू अगाडि बढ्छन् है। अब हामीले आज डिस्कस गर्नेछौँ मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्डमा कस्तो हुन्छ मोसन, अनि म्याग्नेटिक फिल्डमा कस्तो हुन्छ, र थोम्सन्स एक्सपेरिमेन्टले कसरी युज गरेको थियो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई, र त्यो रिलेटेड केही न्युमेरिकलहरू गर्नेछौँ है। ओके, सपोज एउटा फास्ट मुभिङ क्याथोड रेको एउटा बिम आइराखेको छ है। त्यो बिममा हामी एउटा जुम गरेर एउटा इलेक्ट्रोनलाई मात्र अब्जर्भ गरौँ। एउटा इलेक्ट्रोन हामीले एउटा इलेक्ट्रोनमा मात्र आफ्नो आँखा लगाऊ है। अरु सबै इलेक्ट्रोन ठिक छ, अरु सबै इलेक्ट्रोनको बिम हैन। एउटा इलेक्ट्रोन जसरी फलो हुनेछ, एउटा इलेक्ट्रोनले पाथ जसरी फलो गर्नेछ, बाँकी इलेक्ट्रोनले पनि त्यही किसिमले पाथ फलो गर्नेछन्। त्यही भएर हामीले जुम गरेर एउटा इलेक्ट्रोनलाई हेर्यौं, एउटा इलेक्ट्रोनलाई अब्जर्भ गर्यौं, र त्यो इलेक्ट्रोनलाई हामीले इलेक्ट्रिक फिल्डमा पठायौं है। एउटा इलेक्ट्रिक फिल्डमा पठायौं। इलेक्ट्रिक फिल्डमा पठाउनुको अर्थ के हो, माथि पोजिटिभ प्लेट, तल नेगेटिभ प्लेट, र यो पोजिटिभ र नेगेटिभ प्लेट दुईटैलाई हैन कुनै ब्याट्रीसँग कनेक्ट गरिएको छ। यसरी इलेक्ट्रिक फिल्डसँग कनेक्ट गरिएको छ। अर्थात् इलेक्ट्रिक फिल्डको डाइरेक्सन छ पोजिटिभ टु नेगेटिभ, डाउनवार्ड इलेक्ट्रिक फिल्ड छ। इलेक्ट्रिक फिल्डको डाइरेक्सन पोजिटिभ टु नेगेटिभ हुन्छ, डाउनवार्ड हुन्छ। यसको अपोजिट डाइरेक्सनमा फोर्स लाग्छ। इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो, नेगेटिभ चार्जमा इलेक्ट्रिक फिल्डको अपोजिट डाइरेक्सनमा फोर्स लाग्छ, अर्थात् इलेक्ट्रिक फोर्स अपवार्ड लाग्छ। यसरी पोजिटिभ प्लेटतिर इलेक्ट्रिक फोर्स लाग्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स पोजिटिभ प्लेटतिर लाग्छ है। त्यो फोर्सको कारणले एउटा एसिलरेसन प्रोड्युस हुन्छ। यसमा इनिशियली v भेलोसिटीले आइराखेको थियो, यसरी होरिजन्टली आइराखेको थियो एउटा इलेक्ट्रोन, तर ड्यू टु इलेक्ट्रिक फोर्स
ड्यू टु इलेक्ट्रोस्ट्याटिक फोर्स टुवार्ड्स पोजिटिभ प्लेट, एउटा इलेक्ट्रोन पोजिटिभ प्लेटतिर एउटा फोर्स लाग्छ, त्यो फोर्सको कारणले त्यसको मोसन चेन्ज हुन्छ। पहिला जस्तो होरिजन्टल मोसन रहन्न, अब यसको मोसन चेन्ज हुन्छ है, टुवार्ड्स पोजिटिभ प्लेट त्यो अट्र्याक्ट हुन्छ। त्यसको पाथ कस्तो होला हामीले त्यो पत्ता लगाउनु पर्यो है। यो इलेक्ट्रोनको पाथ कस्तो होला, अब बाटो कस्तो फलो गर्ला त त्यसले, त्यसको ट्र्याजेक्टरी कस्तो होला, त्यसले फलो गर्ने पाथलाई हामी ट्र्याजेक्टरी भन्नेछौँ है। त्यसको ट्र्याजेक्टरी कस्तो होला, आज त्यसको ट्र्याजेक्टरीको क्याल्कुलेसन गर्छौँ। त्यो ट्र्याजेक्टरीको क्याल्कुलेसन गरेपछि बाँकी सबै कुरा आफै बुझिहालिन्छ है। तर अब एउटा इलेक्ट्रोनको वेट कति हुन्छ भनेर कसैले सोध्यो भने हामीले त्यसको वेट नेग्लिजिबल मान्नेछौँ, किनकि त्यसको मास धेरै कम छ, त्यसमा ग्राभिटीको इन्फ्लुएन्स नेग्लिजिबल छ है। हामीले यहाँ ग्राभिटीको रोल लिने छैनौँ, कम्प्लिटली एउटा मात्र फोर्स हामीले अब्जर्भ गर्नेछौँ, त्यो फोर्स हुन्छ इलेक्ट्रिक फोर्स। र इलेक्ट्रोनको वेट नेग्लिजिबल हुन्छ, यो चाहिँ दिमागमा राखौँ हैन, कम्पेयर टु अदर फोर्सेस, किनकि मास धेरै कम हुन्छ, त्यही त्यसमा इलेक्ट्रिक फोर्सको इन्फ्लुएन्स मात्रै चेक गरिन्छ। र इलेक्ट्रिक फोर्सको डिरेक्सन हुन्छ अपवार्ड, अपवार्ड डिरेक्सनमा इलेक्ट्रिक फोर्स लाग्छ। त्यसो भएपछि नेट फोर्स भनेकै इलेक्ट्रिक फोर्स होला, एउटा मात्रै फोर्स त लागेको छ इलेक्ट्रोनमा, त्यो इलेक्ट्रिक फोर्स मात्रै लागेको छ र इलेक्ट्रिक फोर्स नै नेट फोर्स हुनेछ। र नेट फोर्सलाई नै हामीले के भन्छौँ, एमए भन्छौँ। यदि मास चेन्ज भइराखेको छैन भने नेट फोर्स भनेकै एम इन्टु ए भन्छौँ। र यो बोडीमा नेट फोर्स, एउटा इलेक्ट्रोनमा नेट फोर्स एमए लागेको छ, त्यो भनेको इलेक्ट्रिक फोर्स क्युई हुन्छ। एमए भनेको क्युई, अर्थात् त्यसको एक्सिलरेसन कति हुनेछ, क्यु इन्टु क्यापिटल ई बाई एम। र हामीलाई थाहा छ क्यु अफ इलेक्ट्रोन, यहाँनिर क्युको ठाउँमा ई युज गर्दा पनि हुन्छ है, स्मल ई युज गर्दा हुन्छ। एमए इज इक्वल टु ई इन्टु ई, किनकि एउटा इलेक्ट्रोनको चार्ज क्युलाई हामीले ई भन्ने गरेका छौँ। र हामीले यहाँनिरबाट एमए इज इक्वल टु, अहिले हामीले क्युई युज गरेका छौँ, यहाँनिर ई युज गर्दा पनि केही फरक पर्दैन है। तिमीहरूलाई ई युज गरे पनि हुन्छ, जसरी युज गर्दा पनि हुन्छ, आफूलाई कम्फोर्ट जसरी हुन्छ त्यसरी युज गर्ने। र एक्सिलरेसनको भ्यालु कति आउला इलेक्ट्रोनको लागि, त्यो इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले क्युई बाई एम आउला है। एक्सिलरेसनको भ्यालु हामी निकाल्न सक्छौँ। एक्सिलरेसन भनेको त यसको भेलोसिटीमा चेन्ज आउँछ, तर यो एक्सिलरेसनको डिरेक्सन भर्टिकलतिर हुन्छ, भर्टिकली अपवार्ड हुन्छ है। यो एक्सिलरेसन भर्टिकल हुन्छ। होरिजन्टल एक्सिलरेसन त अहिले कुनै पनि छैन, होरिजन्टल फोर्स त लागेको छैन अहिले, अहिले भर्टिकल एक्सिलरेसन मात्रै लागेको छ है। टुवार्ड्स पोजिटिभ प्लेट एक्सिलरेसन छ, तर टुवार्ड्स होरिजन्टल कुनै पनि एक्सिलरेसन छैन, किनकि टुवार्ड होरिजन्टल कुनै पनि फोर्स छैन। र अब हामीले यसको पाथ पत्ता लगाउनु पर्यो भने, पाथ पत्ता लगाउन हामीले के गर्छौँ, यो कुरा यसो मनमनै सोचौँ त, पाथ कसरी पत्ता लाग्छ। यदि हरेक एक्स को लागि, फर एभ्री एक्स, एक्स को हरेक भ्यालुको लागि वाई को भ्यालु थाहा छ भने हामीलाई पाथ थाहा हुन्छ। कुनै पनि कुराको पाथ थाहा पाउन एक्स र वाई बीचको रिलेसन पत्ता लगाउनु पर्छ। फर एभ्री एक्स, एक्स थाहा भयो भने, एक्स को लागि वाई थाहा हुन्छ भने, हरेक एक्स को लागि वाई को भ्यालु थाहा छ भने त्यो बोडीको ट्र्याजेक्टरी, त्यसले कस्तो पाथ फलो गर्छ हामीलाई त्यो थाहा हुन्छ। त्यसको लागि एक्स र वाई बीचको रिलेसन पत्ता लगाउनु पर्यो है। होरिजन्टल डिस्प्लेसमेन्ट र भर्टिकल डिस्प्लेसमेन्ट बीचको रिलेसन थाहा भयो भने त्यो बोडीको पाथ थाहा भयो। त्यसको लागि पहिला होरिजन्टल डिस्प्लेसमेन्ट भनेको कति हुन्छ त्यो थाहा पाउनु पर्यो, र भर्टिकल डिस्प्लेसमेन्ट कति हुन्छ त्यो थाहा पाउनु पर्यो, र दुईटैलाई रिलेट गर्नु पर्यो है। सपोज त्यो इलेक्ट्रोनले यो पाथ फलो गरिराखेको छ भने कुनै टी टाइममा यो पोइन्टमा पुग्नुको अर्थ के हो, टी टाइममा एक्स होरिजन्टल डिस्प्लेसमेन्ट हुनु र टी टाइममा वाई भर्टिकल डिस्प्लेसमेन्ट हुनु है। टाइम त सेम हो नि एक्स र वाई को लागि, होरिजन्टल डिस्प्लेसमेन्ट एक्स को लागि पनि कमन टी छ, वाई को लागि पनि कमन टी छ, र हामीले टी ले टाइमलाई हामीले युज गर्ने छौं
टु रिलेट एक्स एन्ड वाई, एक्स र वाईलाई रिलेट गर्न हामी टाइमलाई युज गर्नेछौँ किनकि दुईटैको लागि कमन कुरा टाइम छ। र हामीले के भन्न सक्छौँ, एक्सतिर त एक्सेलरेसन 0 छ, एक्सतिर भेलोसिटी कन्स्टेन्ट हुन्छ, जुन इनिशियल भेलोसिटी थियो होरिजन्टल भेलोसिटी, त्यही होरिजन्टल भेलोसिटी होरिजन्टलतिर हामीले छुट्टै इक्वेसन अफ मोसन युज गर्नेछौँ छुट्टै किसिमले, अनि वाईतिर भर्टिकलतिर पनि हामी इक्वेसन अफ मोसन युज गर्नेछौँ, दुवै डिरेक्सनमा इक्वेसन अफ मोसन युज गर्नेछौँ। होरिजन्टलतिर पनि इक्वेसन अफ मोसन युज गर्नेछौँ, भर्टिकलतिर पनि इक्वेसन अफ मोसन युज गर्नेछौँ, र होरिजन्टल र भर्टिकलतिरको इक्वेसन अफ मोसनलाई टाइमले रिलेट गर्नेछौँ किनकि टाइम कमन छ, टाइमले चाहिँ दुवैतिरको मोसनलाई हामी रिलेट गर्नेछौँ। ओके, त्यसको लागि हामीले सुरुमा के बुझ्नु पर्यो भने होरिजन्टलतिर इनिशियल भेलोसिटी v छ, जुन भेलोसिटी थियो इनिशियल त्यो होरिजन्टल नै थियो, एक्सेलरेसन 0 छ होरिजन्टलतिर, र डिस्प्लेसमेन्ट x छ, टाइम t छ है। त्यसैगरी भर्टिकलतिर पनि डिस्प्लेसमेन्ट y छ, टाइम t नै छ, तर एक्सेलरेसन कति छ, qe/m छ किनकि यतातिर भर्टिकलतिर फोर्स लागेको थियो, भर्टिकलतिर एक्सेलरेसन qe/m यो भर्टिकल एक्सेलरेसन हो, भर्टिकल एक्सेलरेसन qe/m छ, यतिसम्म बुझ्नु पर्यो है। ओके, अब हामीले एक्स र वाईलाई रिलेट गर्न खोजौँ जसको कारणले हामीलाई ट्रेजेक्टोरी थाहा हुनेछ, र एक्सलाई टाइमसँग रिलेट गरौँ किनकि टाइम एक्स र वाईमा कमन छ। त्यही भएर हामीले के भन्न सक्छौँ, होरिजन्टल भेलोसिटी भनेको जुन v छ त्यो भनेको x/t लेख्न सक्छौँ किनकि एक्सेलरेसन 0 छ। एक्सेलरेसन 0 छ भने हामीले भेलोसिटीलाई के लेख्न सक्छौँ, डिस्प्लेसमेन्ट बाइ टाइम लेख्न सक्छौँ है। भेलोसिटी कन्स्टेन्ट छ, त्यही भएर x/t भनेको v हुन्छ। यहाँबाट t निकाल्नु पर्यो किनकि t हामीले कमन छ, t दुईटैमा x र y को लागि दुईटैको लागि t कमन छ, x को लागि हामीले t निकालौँ, t भनेको हुनेछ x/v, यहाँबाट हामीले टाइम निकाल्न सक्छौँ। होरिजन्टलतिर को लागि डिस्प्लेसमेन्ट x थाहा छ भने x बाइ होरिजन्टल भेलोसिटी भनेको टाइम हुनेछ। यो t लाई हामी युज गर्नेछौँ y मा किनकि टाइम त सेम हो x र y को लागि, तर y को लागि इक्वेसन अफ मोसन युज गर्दाखेरि एक्सेलरेसनलाई इन्क्लुड गर्नु पर्यो किनकि y डिस्प्लेसमेन्ट हुँदाखेरि एक्सेलरेसन पनि भइराखेको छ। एक्सेलरेसन कति भइराखेको छ, qe/m एक्सेलरेसन भइरहेछ। यो एक्सेलरेसनलाई इन्क्लुड गरेर इक्वेसन अफ मोसन युज गर्नु पर्यो y को लागि। र y र t को रिलेसन के हुन्छ, डिस्प्लेसमेन्ट र टाइम को रिलेसन के हुन्छ, y = इनिशियल uy इन्टु t प्लस 1/2 at²। तर इनिशियल भर्टिकल भेलोसिटी 0 छ, इनिशियल होरिजन्टल भेलोसिटी मात्र हामीसँग छ, भर्टिकल भेलोसिटी इनिशियल 0 छ। इनिशियल भर्टिकल भेलोसिटी 0 छ भने यहाँनिर भर्टिकली मात्र हामीले ओब्जर्भ गर्नेछौँ, भर्टिकल लाइनमा इनिशियल भेलोसिटी कति छ। हामीलाई इक्वेसन अफ मोसन थाहा छ, y = 0 इन्टु t किनकि इनिशियल भर्टिकल भेलोसिटी 0 छ, ut प्लस हाफ at² भन्थ्यौँ, तर u जो युज गर्छौँ त्यो इनिशियल भर्टिकल भेलोसिटी किनकि भर्टिकल डिस्प्लेसमेन्ट निकाल्न खोजिराखेका छौँ, त्यही भएर इनिशियल भर्टिकल भेलोसिटी हो y भनेको। यो यहाँनिर 0 राखेका छौँ, 0 भर्टिकल भेलोसिटीको लागि, y भर्टिकल डिस्प्लेसमेन्टको लागि, 0 इन्टु t प्लस 1/2 at², र y = 1/2 at² भन्न सकिन्छ। र टाइमको भ्यालु त हामीले x बाट निकाल्न सक्छौँ, यहाँबाट x/v लेख्न सक्छौँ टाइम निर, र एक्सेलरेसन भनेको qe/m भन्न सक्छौँ। त्यही भएर एक्सेलरेसनको ठाउँमा qe/m लेख्यौँ, टाइमको ठाउँमा x/v लेख्यौँ, र x/v को होल स्क्वायर गर्यौँ, र यसलाई अलिकति सोल्भ गर्यो भने x², x कुरा x चेन्ज भइरहन्छ, बाँकी सबै कुरा कन्स्टेन्ट हुन्छन्। यहाँबाट हामीले y = qe/2 mv² x² यसरी लेख्न सक्छौँ। अब हरेक x को लागि हामीले y निकाल्न सक्छौँ। q त अलरेडी कन्स्टेन्ट हुन्छ, इलेक्ट्रोनको चार्ज, इलेक्ट्रिक फिल्ड हामीले कन्स्टेन्ट एप्लाई गरेका छौँ,
m इनिशियल भर्टिकल भेलोसिटी इनिशियल होरिजोन्टल भेलोसिटी पनि कन्स्टेन्ट छ, यो अगाडिको कुरा सबै कन्स्टेन्ट छ। y इक्वल टु kx स्क्वायर लेख्न सक्छौं र फर एभ्री x हरेक x को लागि हामी y निकाल्न सक्छौं, y इक्वल टु kx स्क्वायर। यो थाहा भयो है हामीलाई, अर्थात् यस y र x को रिलेसन थाहा भयो भनेपछि हामीलाई पाथ थाहा भयो र यो इक्वेसन हो प्याराबोलाको इक्वेसन। कन्स्टेन्ट एक्सिलरेसन छ भने प्याराबोलाको जस्तो इक्वेसन हुन्छ, y इक्वल टु kx स्क्वायर, यो प्याराबोलिक पाथ हुन्छ। एउटा इलेक्ट्रोन इलेक्ट्रिक फिल्डमा जाँदाखेरि त्यसको पाथ प्याराबोलिक हुन्छ किनकि त्यसमा एक्सिलरेसन कन्स्टेन्ट हुन्छ, प्रोजेक्टाइल मोसनमा जस्तो फर्स्ट इयरमा, किनकि त्यहाँ यति फरक थियो कि त्यहाँ एक्सिलरेसन ड्यू टु ग्रेभिटी थियो, यहाँ एक्सिलरेसन ड्यू टु इलेक्ट्रिक फिल्ड छ, त्यहाँ भर्टिकली डाउनवर्ड एक्सिलरेसन थियो, यहाँ हामीले अहिले यो एक्सपेरिमेन्टमा भर्टिकली अपवर्ड एक्सिलरेसन लिएका छौँ भनेपछि सेम सिमिलर केस हो है, त्यो रह्यो प्रोजेक्टाइल मोसन जस्तै। र यसमा हामीलाई इक्वेसन के सोध्यो भने यदि d डिस्टेन्ससम्म हाम्रो त्यो प्लेटहरुको होरिजोन्टल डिस्टेन्स d छ भने, होरिजोन्टल डिस्टेन्स d छ भने यो इलेक्ट्रिक फिल्डलाई छोड्ने बेलामा त्यसको भेलोसिटी कति हुन्छ v, त्यो v भेलोसिटी निकाल र कुन एंगलमा छोड्छ, त्यसले कुन एंगलमा निस्किन्छ यहाँबाट इलेक्ट्रोन त्यो पनि निकाल भनेर सोध्न सक्छ। इलेक्ट्रोनको बाटो त निकाल्न सक्यौं हामीले, यस्तो पाथ फलो गर्छ भनेर थाहा भयो हामीलाई। इलेक्ट्रोनको बाटो हामीले y इक्वल टु kx स्क्वायर भन्यौं, तर इलेक्ट्रोन निस्किँदाखेरि कसरी निस्किन्छ, यहाँबाट बाहिर निस्किँदा कसरी निस्किन्छ त्यो पनि पत्ता लगाउनु पर्यो र बाहिर निस्किँदाखेरि कुन भेलोसिटीले निस्किन्छ र कुन एंगलमा निस्किन्छ यी दुईटै कुरा पत्ता लगाउनु पर्यो है। बाहिर निस्किँदा सपोज v भेलोसिटीले निस्किन्छ भने त्यो भेलोसिटीको दुईटा कम्पोनेन्ट होलान्, एउटा होरिजोन्टल कम्पोनेन्ट होला vx, अर्को भर्टिकल कम्पोनेन्ट होला vy है। तर होरिजोन्टल कम्पोनेन्ट चेन्ज हुँदैन किनकि होरिजोन्टल एक्सिलरेसन छैन, भेलोसिटीलाई चेन्ज गर्ने त एक्सिलरेसनले हो। vx कहिले पनि चेन्ज हुँदैन, vx इनिशियल जति v छ त्यही रहन्छ है, vx इक्वल टु v नै रहन्छ किनकि होरिजोन्टल एक्सिलरेसन 0 छ। तर भर्टिकली त इलेक्ट्रिक फोर्स लागेको छ, त्यसको कारणले भर्टिकल एक्सिलरेसन हुन्छ। भर्टिकल एक्सिलरेसनको भ्यालु qE/m हुन्छ, हामीले एकछिन अगाडि पढिसकेका छौं। भर्टिकल एक्सिलरेसन भनेको qE/m हुन्छ र भर्टिकल एक्सिलरेसन हामीले निकाल्न सक्छौं qE/m, त्यसको कारणले भर्टिकल भेलोसिटी पनि t टाइम पछि निकाल्न सक्छौं। र vy भनेको के हुनेछ, फाइनल vy भनेको uy, अब हामीले इक्वेसन अफ मोसन थाहा छ, भर्टिकल vy भेलोसिटी भनेको uy प्लस ayt भर्टिकल भेलोसिटी भनेको, तर uy इनिशियल भर्टिकल भेलोसिटी 0 छ, त्यही भएर vy भनेको ay इन्टु t मात्र लेख्न मिल्छ। फर्स्ट इक्वेसन अफ मोसनबाट हामी यो लेख्न सक्छौं। फाइनल भेलोसिटी भनेको uy प्लस ayt हुन्छ, uy त 0 छ, इनिशियल भर्टिकल भेलोसिटी 0 छ, त्यही भएर ay इन्टु t भयो फाइनल भर्टिकल भेलोसिटी। भर्टिकल भेलोसिटी बढ्दै जान्छ है, टाइमसँग बढ्दै जान्छ र ay इन्टु t भन्न सकिन्छ। यहाँनिर ay भनेको qE/m छ, ay को भ्यालु इनिशियल एक्सिलरेसनको भ्यालु, भर्टिकल एक्सिलरेसनको भ्यालु qE/m छ र यो टाइमको भ्यालु कति होला त, टाइम भनेको के हुन्छ x/v हुन्छ, तर यहाँले निस्किने बेला x को भ्यालु d हुनेछ है। हामीले यहाँबाट टाइम निकालेका थियौं, टाइम भनेको x/v हुन्थ्यो, तर यो निस्किने बेलामा x को भ्यालु कति हुनेछ, क्यापिटल d हुनेछ किनकि यसको लेन्थ d छ भने x को भ्यालु क्यापिटल d हुनेछ र टाइम को भ्यालु त्यति बेला त्यो टाइम कति हुनेछ जुन टाइममा यो निस्किनेछ बाहिर, त्यो टाइम भनेको क्यापिटल d/v हुनेछ। त्यही भएर हामीले यहाँनिर के लेख्न सक्छौं, vy भर्टिकल भेलोसिटी भनेको qE/m इन्टु टाइम भनेको d/v, यो लेख्न सक्छौं। यहाँबाट हामीले भर्टिकल भेलोसिटी पत्ता लगायौं, होरिजोन्टल भेलोसिटी vx छ,
भर्टिकल भेलोसिटी पत्ता लगायौं। यहाँबाट अब नेट भेलोसिटी पनि पत्ता लगाउन सक्छौं। नेट भेलोसिटी हुनेछ v इक्वल टु युजिङ पाइथागोरस थ्योरम v इक्वल टु नेट भेलोसिटी पनि निकाल्न सकिन्छ। नेट भेलोसिटी निकाल्न हामीले युज गर्नेछौं पाइथागोरस थ्योरम र त्यो भनेको हुनेछ vx स्क्वायर प्लस vy स्क्वायर हुनेछ है। त्यो भनेको यहाँबाट हामी पाइथागोरस थ्योरम युज गरेर vx स्क्वायर प्लस vy स्क्वायर गरेर नेट भेलोसिटी पनि निकाल्न सक्छौं। ओके, हामीले नेट भेलोसिटी निकाल्न सक्छौं v x स्क्वायर प्लस vy स्क्वायर। यसरी हामीले नेट भेलोसिटी निकाल्न सक्छौं। vx भनेको v नै हुन्छ है, vx त v नै छ, vy हामीले यसरी निकाल्यौं। दुईटै भ्यालु निकालिसकेपछि हामीले टोटल भेलोसिटी कुन भेलोसिटीले बाहिर निस्किन्छ त्यो भेलोसिटी पनि निकाल्न सकिन्छ। यहाँबाट v पनि निकाल्न सकियो है। यसरी हामीले vy निकाल्यौं, vx भनेको त v नै हुन्छ र v को भ्यालु हुनेछ स्क्वायर रुट vx स्क्वायर प्लस vy स्क्वायर र कुन भेलोसिटीले बाहिर निस्क्यो त्यो पनि थाहा भयो है। सिमिलरली हामीले एंगल पनि निकाल्न सक्छौं tan थीटा, थीटा को भ्यालु पनि निकाल्न सक्छौं है। यो ठाउँमा हामीले के देख्छौं भने tan थीटा भनेको vy बाइ vx लेख्न सक्छौं, किनकि यहाँ जुन एउटा ट्रायंगल बन्ने छ vy लाई यता शिफ्ट गर्यौं भने एउटा ट्रायंगल बन्ने छ, राइट एंगल ट्रायंगल। त्यसमा tan थीटा लाई हामीले के भन्न सक्छौं vy डिवाइडेड बाइ vx भन्न सक्छौं है। र tan थीटा को भ्यालु हुनेछ vy बाइ vx। vy हामीले यसरी निकालिसकेका छौं qe बाइ m d बाइ v र vx भनेको त v नै हुन्छ। त्यही भएर हामीले यहाँनिर के लेख्न सक्छौं qe बाइ m d बाइ v र vx भनेको p नै हुन्छ, तल v स्क्वायर भयो। यसरी tan थीटा पनि निकाल्न सक्यौं। tan थीटा थाहा भइसकेपछि थीटा पनि निकाल्न सकिन्छ। अर्थात् कुन एंगलमा निस्कियो त्यो एंगल पनि निकाल्न सकिन्छ, कुन डाइरेक्सनमा निस्कियो त्यो पनि थाहा भयो, कति भेलोसिटीले इलेक्ट्रोन निस्क्यो त्यो पनि थाहा भयो। र यसमा गेन एउटै कुरा गरेछ, भर्टिकल भेलोसिटी गेन गरेछ। यो भर्टिकल भेलोसिटी किन गेन गर्यो, किनकि त्यहाँ इलेक्ट्रिक फोर्स लाग्यो, त्यही भएर। होरिजन्टल भेलोसिटी सँगसँगै भर्टिकल भेलोसिटी पनि गेन गर्यो। होरिजन्टल त छँदै थियो, भर्टिकल भेलोसिटी गेन गर्छ इन इलेक्ट्रिक फिल्ड। र इलेक्ट्रिक फिल्डको केसमा अब मैले तिमीलाई सायद सबै कुरा बुझाउन सके होला। केही कन्फ्युजन छ भने मलाई क्वेशन सोध्नु है। यो एकदमै इम्पोर्टेन्ट छ यसको थ्योरी, यो चाहिँ हामीलाई जस थाहा भयो। अब हामी म्याग्नेटिक फिल्डमा हामी मोसन कस्तो हुन्छ त्यो कुरा अब्जर्भ गर्छौं है। इलेक्ट्रोनको म्याग्नेटिक फिल्डमा कस्तो हुन्छ मोसन। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने एउटा फोर्स लाग्छ, त्यो फोर्सलाई लोरेन्ज फोर्स भन्छन् है। लोरेन्ज फोर्स भनेको के हो, मुभिङ चार्ज पार्टिकल यदि म्याग्नेटिक फिल्डमा पास भयो भने, म्याग्नेटिक फिल्डमा हामीले मुभिङ चार्जलाई पठायौं भने त्यसमा एउटा फोर्स लाग्छ, त्यो फोर्सलाई हामीले भन्छौं लोरेन्ज फोर्स। चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा गयो भने त्यसमा एउटा फोर्स लाग्छ, त्यो फोर्सलाई लोरेन्ज फोर्स भन्छन् है। लोरेन्ज फोर्स भनेको म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकललाई लाग्ने फोर्स हो। र आज हामी त्यसको बारेमा डिटेलमा डिस्कसन गर्छौं। म्याग्नेटिक फोर्स कसरी लाग्छ, लोरेन्ज फोर्स कसरी लाग्छ इलेक्ट्रोनलाई म्याग्नेटिक फिल्डमा पठायौं भने। इलेक्ट्रोन रेस्टमा छ भने म्याग्नेटिक फिल्डमा कुनै पनि फोर्स लाग्दैन, यो कुरा चाहिँ याद गरौँ है। म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन रेस्टमा छ भने त्यहाँ कुनै पनि फोर्स लाग्दैन। तर इलेक्ट्रोन त मोसनमा हुन्छ, क्याथोड रे त v भेलोसिटीले आइराखेको हुन्छ, v भेलोसिटीले क्याथोड रे आइराखेको हुन्छ।
त्यसलाई म्याग्नेटिक फिल्डमा पठायौं भने त्यसमा लोरेन्ज फोर्स लाग्छ। मोसनमा भएको चार्ज पार्टिकलमा लोरेन्ज फोर्स लाग्छ यदि त्यो म्याग्नेटिक फिल्डबाट पास भयो भने। र त्यो फोर्सको डिरेक्सन कस्तो हुन्छ हामीले यो राइट ह्यान्ड रुलबाट पत्ता लगाउँछौं है। राइट ह्यान्ड रुलले के भन्छ भने त्यसको डिरेक्सन कता छ पहिला त्यो हेरौं। इलेक्ट्रोनको डिरेक्सन v, इलेक्ट्रोनको डिरेक्सन v लाई हामीले थम्बले डिनोट गरौं र म्याग्नेटिक फिल्डको डिरेक्सन b लाई हामीले फोर फिंगरले डिनोट गर्यौं भने त्यसमा लाग्ने फोर्स मिडल फिंगरले डिनोट गर्छ भन्छ राइट ह्यान्डको है। राइट ह्यान्डको तीनटै अंगलाई परपेन्डिकुलरली राख्यौं भने यदि v भनेको इलेक्ट्रोनको डिरेक्सन, इलेक्ट्रोनको मोसनको डिरेक्सन, b भनेको म्याग्नेटिक फिल्डको डिरेक्सन छ भने fb भनेको लोरेन्ज फोर्सको डिरेक्सन हुन्छ भन्छ। र एउटा कुरा हामीले के अब्जर्भ गरिरहेका छौं भने यो इलेक्ट्रिक फोर्स यो म्याग्नेटिक फोर्स, म्याग्नेटिक फिल्डमा लाग्ने फोर्स लोरेन्ज फोर्स v सँग सधैं परपेन्डिकुलर हुन्छ र b सँग पनि परपेन्डिकुलर हुन्छ। म्याग्नेटिक फिल्ड सँग पनि परपेन्डिकुलर हुन्छ र v सँग पनि परपेन्डिकुलर हुन्छ। र यो डिपेन्ड गर्छ यो fb को भ्यालु हुन्छ लोरेन्ज फोर्स भनेको यसको फर्मुला हुन्छ f भनेको qvb sin थीटा हुन्छ है। र यो थीटा कसको बीचको एंगल हो? b र v बीचको एंगल हो। म्याग्नेटिक फिल्ड b छ, q चार्जलाई हामीले म्याग्नेटिक फिल्डमा पठायौं, b म्याग्नेटिक फिल्डमा पठायौं, v भेलोसिटीले पठायौं भने त्यसमा f फोर्स लाग्छ। मुभिङ चार्ज पार्टिकलमा f फोर्स लाग्छ। त्यो f फोर्सको भ्यालु केमा डिपेन्ड गर्छ? त्यसको चार्ज q कुन भेलोसिटीले पठाएका छौं v, b sin थीटा, त्यसको फर्मुला हो। र यो थीटा भनेको के हो? v र b बीचको एंगल हो है। v र b बीचको एंगल हो थीटा। थीटा भनेको v र b बीचको एंगल हो है। थीटा इज द एंगल बिट्विन v र b। यहाँनिर मैले स्मल v युज गरे है। स्मल v भनेको भेलोसिटी, भेलोसिटी र b बीचको एंगललाई हामी थीटा भन्छौं है। b अहिले यहाँनिर अब यो फर एक्जाम्पल यो केसमा हामी हेरौं, यहाँनिर यस्तो क्रस क्रस गरेको छ है। यो क्रस भनेको भर्टिकली इनवर्ड, सिधै इनवर्ड तिर हेर्यो भने यो स्क्रिनमा हेर, स्क्रिनबाट इनवर्ड डिरेक्सनलाई हामी क्रसले डिनोट गर्नेछौं। यदि यहाँनिर क्रसको ठाउँमा डट हुन्थ्यो भने त्यो भनेको भर्टिकली आउटवर्ड है। क्रस छ भने भर्टिकली इनवर्ड, डट छ भने भर्टिकली आउटवर्ड। र यहाँनिर क्रसको डिरेक्सन छ, क्रसले अहिले के डिनोट गर्छ? b को डिरेक्सन, म्याग्नेटिक फिल्डको डिरेक्सन डिनोट गर्छ। क्रस भनेको म्याग्नेटिक फिल्डको डिरेक्सन हो। म्याग्नेटिक फिल्ड भर्टिकली यो सिधै स्क्रिन भित्र छ, इनवर्ड छ है। स्क्रिन भित्रतिर तिमीहरुले हेर्यौ भने यो क्रस भनेको स्क्रिन भित्रतिर छ डिरेक्सन भन्ने बताइराखेको छ। यदि क्रसको ठाउँमा डट हुन्थ्यो भने यो सिधै आउटवर्ड हुन्थ्यो, स्क्रिनबाट बाहिरतिर आउँथ्यो है डिरेक्सन। र अहिले b को डिरेक्सन इनवर्ड छ र भेलोसिटी होरिजन्टली यता इस्टतिर आइराखेको छ, पोजिटिभ x तिर आइराखेको छ। v र b बीचमा कति एंगल छ मलाई कमेन्ट सेक्सनमा बताऊ त। अहिले v र b को बीचमा एंगल कति छ? भेलोसिटी र म्याग्नेटिक फिल्डको बीचमा कसले आन्सर भन्न सक्छ हेरौं है। गुड, रमेशले आन्सर दिएछ 90 डिग्री। धेरै राम्रो है, 90 डिग्री छ अहिले दुईटै बीचमा एंगल। यो केसमा के छ भने भर्टिकली इनवर्ड छ, यो स्क्रिन भित्रतिर छ b को डिरेक्सन, स्क्रिन भित्रतिर छ हैन। र यसरी होरिजन्टली आइराखेको छ b, दुईटै परपेन्डिकुलर एक्सिस तिर छन्। v र b, b भनेको यो क्रस, v भनेको होरिजन्टल।
दुईटै बीचमा एंगल 90 डिग्री छ र एंगल जुन 90 डिग्री छ त्यसको कारणले यो फोर्सको भ्यालु कति हुन्छ QVB sin 90 त्यो sin 90 भनेको त 1 हो त्यही भएर लोरेन्ज फोर्सको भ्यालु हुनेछ अहिले QVB र एउटा इलेक्ट्रोनमा चार्ज कति हुन्छ यो Q को ठाउँमा मैले E युज गरे भने पनि केही फरक परेन है एउटा इलेक्ट्रोनको चार्ज युज गर्ने हो Q को ठाउँमा यहाँनिर मैले EVB पनि लेख्न सक्छु है अहिले sin 90 छ त्यही भएर हामीले के भन्छौं यहाँनिर QVB यो भन्छौं किनकि अहिले एंगल थीटा 90 डिग्री छ V र B बीचमा एंगल 90 डिग्री छ त्यही भएर हामीले यसको फोर्स QVB भन्छौं यसमा फोर्सको म्याग्निट्युड त हामीलाई थाहा भयो यसको डाइरेक्सन कस्तो हुन्छ त्यो पनि पत्ता लगाउनु पर्यो डाइरेक्सन कता हुन्छ दुईटै कुरा हामीले थाहा पाउनु पर्यो अब डाइरेक्सन कसरी निकाल्ने युजिङ राइट ह्यान्ड थम्ब रुल है अब मैले एउटा इम्पोर्टेन्ट कुरा भनिराखेको छु यो यसमा अलि देखाउन गाह्रो हुन्छ तर ध्यान दिएर सुन्यौ भने मजाले बुझ्छौ है मैले के भनिराखेको छु त्यो चाहिँ बुझ्नु पर्यो पहिला है राइट ह्यान्ड थम्ब रुलले पोजिटिभ चार्जमा लाग्ने डाइरेक्सन आउँछ राइट ह्यान्ड थम्ब रुलले पोजिटिभ चार्जमा लाग्ने डाइरेक्सन आउँछ हामीले ऑब्जर्भ गर्यौं भने B इनवर्ड छ V होरिजन्टली पोजिटिभ एक्स एक्सिस तिर छ हामीहरुले V तिर हात राख्यौं र B तिर मोड्यौं भने चारवटा औंलाहरु पहिला V तिर राख्यौं र इनवर्ड मोड्यौं भने V बाट इनवर्ड B तिर मोड्यौं भने इस्ट तिर हात राखेर भित्रपट्टि मोड्यौं भने स्क्रिन भित्रपट्टि मोड्यौं भने त्यो भनेको एन्टी क्लकवाइज डाइरेक्सन हुन्छ एन्टी क्लकवाइज को केसमा पोजिटिभ चार्जमा भर्टिकली अपवर्ड फोर्स लाग्छ नेगेटिभमा भर्टिकली डाउनवर्ड फोर्स लाग्छ है यो कुरा चाहिँ बुझौं मैले भनेको कुरा सबैजनाले ध्यान दिएर सुन्यो भने यो कुरा थाहा पाउँछौ V तिरबाट B तिरलाई हात मोड्ने V को डाइरेक्सनबाट V को डाइरेक्सनमा चारवटा राइट ह्यान्डको चारवटा औंलाहरु राख्ने र B तिर मोड्ने B तिर मोड्यो भने त्यो एन्टी क्लकवाइज हुन्छ है एन्टी क्लकवाइज छ भने पोजिटिभ चार्जमा थम्बले डाइरेक्सन दिन्छ राइट ह्यान्डको थम्बले डाइरेक्सन दिन्छ फोर्सको है तर त्यो फोर्सको डाइरेक्सन केमा हुन्छ पोजिटिभ चार्जमा लाग्ने फोर्सको डाइरेक्सन दिन्छ र अहिले हामीले V यतातिर छ B इनवर्ड छ V बाट B तिर हात मोड्यौं भने V बाट इनवर्ड तिर हात मोड्यौं भने एन्टी क्लकवाइज डाइरेक्सनमा हात मोडिन्छ र राइट ह्यान्डको थम्ब अपवर्ड तिर जान्छ अपवर्ड भनेको पोजिटिभ चार्जमा लाग्ने फोर्स हो र डाउनवर्ड भनेको नेगेटिभ चार्जमा लाग्ने फोर्स हो त्यही भएर यो इनवर्ड यो ठ्याक्की भित्र छिर्ने बेलामा यसमा इनवर्ड फोर्स यसरी डाउनवर्ड फोर्स लाग्छ इलेक्ट्रोन त नेगेटिभ चार्ज हो त्यही भएर डाउनवर्ड फोर्स लाग्छ सुरुमा छिर्ने बेलामा डाउनवर्ड फोर्स लाग्छ तर हामीलाई थाहा छ फोर्स त V र B सँग परपेन्डिकुलर हुन्छ अब V सँग पनि परपेन्डिकुलर छ इनवर्ड डाइरेक्सन सँग पनि परपेन्डिकुलर छ र एकछिन पछि त्यो डाउनवर्ड फोर्सको कारणले यसको पाथ चेन्ज हुन्छ र फेरि अर्को पोइन्टमा गएर हामीले हेर्ने हो भने अर्को पोइन्टमा पनि अब के हुन्छ भेलोसिटी अब होरिजन्टल रहन्न अब भेलोसिटी यहाँबाट टेन्जेन्शियल भइदिन्छ र यति बेलामा पनि फोर्सको भ्यालु परपेन्डिकुलर हुन्छ V र B दुईटैसँग V र B दुईटैसँग परपेन्डिकुलर भइरहन्छ भने सधैं यसको पाथ कस्तो होला मलाई भन्न सकिन्छ V F र B सधैं परपेन्डिकुलर भयो भने पाथ कस्तो हुन्छ मलाई कसैले भन्न सक्छ मलाई आन्सर देऊ त कमेन्ट सेक्सनमा एउटा सर्कलमा तिमीहरुले विचार गरेका छौ भने सर्कलमा के हुन्छ सधैं टेन्जेन्ट र रेडियस बीचको एंगल सधैं 90 डिग्री हुन्छ है यो केसमा पनि V र F सधैं परपेन्डिकुलर हुन्छन् भन्नुको अर्थ के हो V र F सधैं परपेन्डिकुलर हुन्छन् भन्नुको अर्थ F टुवर्ड सेन्टर हुन्छ V टुवर्ड टेन्जेन्ट हुन्छ है
गुड सर्कुलर पाथ हुन्छ v टुवार्ड टेन्जेन्ट हुन्छ र f टुवार्ड सेन्टर हुन्छ त्यही भएर यसको पाथ इन म्याग्नेटिक फिल्ड सर्कुलर हुनेछ र युनिफर्म सर्कुलर मोसनमा बडी ट्राभल गर्नेछ अर्थात भेलोसिटी चेन्ज हुनेछ स्पिड चेन्ज हुने छैन सर्कुलर पाथमा स्पिड चेन्ज हुने छैन युनिफर्म सर्कुलर मोसनमा इलेक्ट्रोन ट्राभल गर्छ अब आजदेखि एउटा कुरा थाहा पाउनु पर्यो अब हामीहरुले के थाहा पाउनु पर्यो भने यदि v र b परपेन्डिकुलर छन् भने पाथ सर्कुलर हुन्छ इन म्याग्नेटिक फिल्ड पाथ हुन्छ सर्कुलर यो चाहिँ थाहा पाइराख्नु पर्यो है होरिजन्टल बीम यसरी पठायौं भने सर्कुलर पाथको ट्र्याजेक्टरी फलो गर्छ यो आर्क जुन छ यो सर्कुलर पाथको आर्क हो यसलाई हामीले कम्प्लिट गर्यौं भने यसरी एउटा ठूलो सर्कल बन्छ र आजदेखि हामीले के युज गर्ने छौं f भनेको qvb किनकि थीटा 90 डिग्री छ है अहिले अब सर्कुलर पाथ फलो गर्छ भने त्यसमा सेन्ट्रिपिटल फोर्स लाग्छ हैन कुनै पनि कुरा सर्कलमा घुम्छ भने त सर्कलमा घुम्नको लागि त त्यसमा सेन्ट्रिपिटल फोर्स लाग्नु पर्छ अर्थात यो म्याग्नेटिक फोर्स जुन लाग्यो जो लोरेन्ज फोर्स लाग्यो यो लोरेन्ज फोर्सले सेन्ट्रिपिटल फोर्स दिन्छ यसलाई है टुवार्ड सेन्टर लाग्छ त्यही भएर हामी के भन्छौं लोरेन्ज फोर्स bqv = सेन्ट्रिपिटल फोर्स भनेको त mv²r हो है सेन्ट्रिपिटल फोर्स भनेको mv²r हुन्छ यो सबै जनालाई थाहा छ फर्स्ट इयरमा सर्कुलर मोसनमा पढिसकेका छौ है bqv भनेको के हुन्छ mv²r हुन्छ यहाँदेखि v र v हामी क्यान्सल गर्न सक्छौं र त्यो क्यान्सल गर्यौं भने हामीले यहाँनिरबाट bq = mv/r भन्न सक्छौं र रेडियसको भ्यालु निकाल्न सक्छौं r को भ्यालु निकाल्न सक्छौं r भनेको के हुनेछ bq/mv/bq r लाई यता लग्यौं भने mv/bq निकाल्न सक्छौं त्यसैगरी v लाई ओमेगा r पनि भन्न सकिन्छ है किनकि ओमेगा र r परपेन्डिकुलर छन् एउटा सर्कुलर मोसनमा त ओमेगा र r परपेन्डिकुलर छन् भने v लाई ओमेगा r भन्न मिल्छ r र r हामीले क्यान्सल गर्न सक्छौं र ओमेगा को भ्यालु निकाल्न सक्छौं र ओमेगा भनेको 2π/t हुन्छ र यहाँबाट 2π/t निकाल्न सक्छौं र सिमिलरली 2π/t निकाल्यौं भने 1/t भनेको फ्रिक्वेन्सी हुन्छ f हुन्छ र यहाँबाट f को भ्यालु निकाल्न सक्छौं टाइम पिरियड भनेको यति आयो f भनेको यसको रेसिप्रोकल आउनेछ bq/2πm यसरी हामीले कति फ्रिक्वेन्सीले घुमिराखेको छ त्यो फ्रिक्वेन्सी पनि क्याल्कुलेट गर्न सक्छौं र यसरी हामीले म्याग्नेटिक फिल्डमा कस्तो फोर्स लाग्छ त्यो पनि थाहा भयो म्याग्नेटिक फिल्डमा लोरेन्ज फोर्स लाग्ने रहेछ जसको कारणले सर्कुलर पाथ एटेन गर्ने रहेछ यो सर्कुलर पाथको रेडियस कति हुन्छ भनेर सोध्यो भने त्यो पनि निकाल्न सक्नुपर्छ है हामीले यो सर्कुलर पाथको रेडियस कति हुन्छ त्यो पनि निकाल्न सक्नु पर्यो है त्यसको लागि थोम्सनले एउटा एक्सपेरिमेन्ट गरे इन म्याग्नेटिक फिल्ड एउटा एक्सपेरिमेन्ट गरे थोम्सनले त्यो एक्सपेरिमेन्ट थियो क्याथोड रे ट्युब एक्सपेरिमेन्ट है दुईटै कुरा युज गरे उनले र यहाँबाट स्पेसिफिक चार्जको भ्यालु पत्ता लगाए E/m भनेको कति हुन्छ त्यो पत्ता लगाए E/m भनेको थोम्सनको एक्सपेरिमेन्टले E/m को भ्यालु पत्ता लाग्यो है र आज हामी अब थोम्सनको एक्सपेरिमेन्टमा अब बल्ल आइपुग्यौं है थोम्सनले एक्सपेरिमेन्ट कसरी गरेका थिए केही म्याग्नेटिक फिल्डको केसमा केही कन्फ्युजन भयो मलाई क्वेशन सोधिहाल्नु है केही कन्फ्युजन कतै केही नबुझिएको छ भने मलाई सोध्ने क्वेशन अब हामी थोम्सन्स एक्सपेरिमेन्टमा जान्छौं है थोम्सनको एक्सपेरिमेन्ट कस्तो थियो थोम्सनले एउटा क्याथोड रे ट्युब लिए यो हो क्याथोड रे ट्युब है यहाँनिर एउटा क्याथोड हुन्छ एउटा एनोड हुन्छ यो केसमा यो एउटा क्याथोड छ यहाँनिर एउटा एनोड छ है र क्याथोडबाट क्याथोड यहाँनिर एउटा एक्सेलरेटिङ भोल्टेज मिल्छ र यहाँबाट क्याथोड रे निस्किन्छ त्यो क्याथोड रेलाई यसरी म्याग्नेटिक फिल्डमा पठायौं भने
त्यसको पाथ सर्कुलर पाथ हुनेछ, यस्तो पाथ, यसरी सर्कुलर पाथ एटेन्ड गर्नेछ है। यो सर्कुलर पाथ एटेन्ड गर्नेछ। यो म्याग्नेटिक फिल्ड हो, यो सर्कल भनेको म्याग्नेटिक फिल्ड हो, यो आर्क भनेको सर्कुलर आर्क हो। यसरी सर्कुलर आर्क फलो गर्नेछ। यो सर्कुलर आर्क फलो गरेर बाहिर निस्किनेछ है। यदि धेरै ठुलो म्याग्नेटिक फिल्ड हुन्थ्यो भने त्यही सर्कलमा घुमिरहन्थ्यो, यसरी घुमिरहन्थ्यो है। म्याग्नेटिक फिल्ड धेरै ठुलो एरियामा भएको भए, ठुलो भोल्युममा म्याग्नेटिक फिल्ड भएको भए यसरी सर्कलमा घुमिरहन्थ्यो। तर अहिले कति छ म्याग्नेटिक फिल्ड, थोरै एरियामा होला र थोरै पार्ट मात्र सर्कुलर बन्यो, रिमेनिङ पार्ट सिधै त्यहाँ सर्कलबाट बाहिर निस्किने बित्तिकै एउटा सर्कुलर आर्क फलो गरे र बाहिर निस्कियो है। यसरी म्याग्नेटिक फिल्डमा पठायो भने सर्कुलर आर्क फलो गर्छ र बाहिर निस्किन्छ। र म्याग्नेटिक फिल्डमा यसको मोसन कस्तो हुन्छ हामीले बुझिसकेका छौँ। म्याग्नेटिक फिल्डमा यसमा फोर्स लाग्छ BQV, जो mv²/r सँग इक्वल हुन्छ है। BeV, अब Q को ठाउँमा हामीले E राख्न सक्छौँ एउटा इलेक्ट्रोनको लागि। हामीले अहिले एउटा इलेक्ट्रोनको पाथ हेरिराखेका छौँ, त्यही भएर BeV लोरेन्ज फोर्स भनेको mv²/r हुनेछ। BeV भनेको mv²/r हुनेछ है। यहाँबाट V र V क्यान्सल गर्यौँ भने E/m को भ्यालु निकाल्न सक्छौँ। m ले यता मल्टिप्लाई गरौँ, बाँकी सबै यता लगाउँ। E/m भनेको V/br हुन्छ है। अब यसरी स्पेसिफिक चार्ज हामी पत्ता लगाउने छौँ थोम्सनको एक्सपेरिमेन्टबाट। E/m को भ्यालु V/br हुनेछ। इन म्याग्नेटिक फिल्ड E/m निकाल्न सक्छौँ, जो भनेको V/br हुन्छ। अब यसमा दुईटा च्यालेन्ज छ है। हामीलाई म्याग्नेटिक फिल्ड त हामीलाई थाहा हुन्छ, B को भ्यालु त हामीलाई थाहा हुन्छ है। तर भेलोसिटी कसरी पत्ता लगाउने? यहाँनिर भेलोसिटी कति, कुन भेलोसिटीले गइरहेछ इलेक्ट्रोन, त्यो भेलोसिटी कसरी थाहा पाउने? भेलोसिटी त आँखाले यसरी हेर्दैमा थाहा हुन्न। र रेडियस कसरी थाहा पाउने? R र V लाई हामीले निकाल्नु पर्यो। R र V थाहा हुनु पर्यो। E/m थाहा हुन म्याग्नेटिक फिल्डमा V को भ्यालु पनि थाहा हुनु पर्यो र R को भ्यालु पनि थाहा हुनु पर्यो। दुईटै कुरा थाहा हुनु पर्यो। E को लागि Q = NE राख्ने हो हैन हैन हैन। मैले यहाँनिर के भनेको छु भने एकचोटि यहाँ ध्यान दिएर हेर है। यो F फोर्स, लोरेन्ज फोर्स भनेको QVB हुन्छ है, QVB हुन्छ। तर अहिले हामीले एउटा इलेक्ट्रोनलाई मात्र हेरिराखेका छौँ है, एउटा इलेक्ट्रोनलाई मात्र हेरिराखेका छौँ। Q भनेको NE नै हुन्छ, तर N को भ्यालु 1 छ, किनकि हामीले एउटा इलेक्ट्रोनलाई हेरिराखेका छौँ। त्यही भएर VEB भन्यो भने Q को ठाउँमा E राख्यो भने पनि केही फरक पर्दैन, किनकि एउटा इलेक्ट्रोनको लागि हेरिराखेका छौँ। यहाँनिर हेर त, एउटा इलेक्ट्रोनलाई हामीले हेरिराखेका छौँ, त्यही भएर Q को ठाउँमा E राख्यौँ। अरु केही क्वेसन छ भने सोध त मलाई। ल, थ्यांक यू। ओके, E/m भनेको V/br हुन्छ। तर हामीलाई च्यालेन्ज के भयो? त्यो इलेक्ट्रोनको भेलोसिटी पत्ता लगाउनु पर्यो र त्यो इलेक्ट्रोनको रेडियस पत्ता लगाउनु पर्यो। दुईटै कुरा थाहा हुनु पर्यो। E/m थाहा हुन V पनि थाहा हुनु पर्यो र R पनि थाहा हुनु पर्यो। V त हामीलाई थाहा हुन्छ, कत्रो म्याग्नेटिक फिल्ड युज गरेका छौँ त्यो त हामीलाई थाहा हुन्छ। V र R थाहा हुनु पर्यो। अब V पत्ता लगाउन उनले एकदमै ट्रिकी तरिका युज गरे है। अब साइन्टिस्ट त त्यसै भइन्न है, दिमाग त हुन्छ नि हैन, भुस दिमागले त साइन्टिस्ट हुँदैनन् नि मान्छे हैन। त्यही भएर थोम्सन पनि एकदमै स्मार्ट मान्छे थिए, उनले एकदमै खतरा तरिका युज गरे है। भोलि गएर तिमीहरूले पनि त्यस्तै तरिका युज गर्छौ मलाई लाग्छ है। यसरी नै एक्सपेरिमेन्ट गर्नेछौ। उनले के कसरी पत्ता लगाए भने V पत्ता लगाउन उनले क्रस फिल्ड युज गरे। हामीले एउटा कुरा त के बुझेका छौँ भने इलेक्ट्रिक फोर्सको डिरेक्सन अपवार्डतिर थियो है। माथि पोजिटिभ प्लेट राख्दा इलेक्ट्रिक फिल्डको डिरेक्सन अपवार्ड थियो। त्यसैगरी म्याग्नेटिक फोर्स, लोरेन्ज फोर्सको डिरेक्सन इन्टर गर्दाखेरि डाउनवार्ड थियो। इन्टर गर्दाखेरि म्याग्नेटिक फिल्डमा म्याग्नेटिक फोर्स डाउनवार्डतिर थियो। अब उनले एउटा ट्रिक के युज गरे भने म्याग्नेटिक फोर्स र इलेक्ट्रिक फोर्स दुईटैलाई युज गरे। र दुईटैलाई कसरी युज गरे? इलेक्ट्रिक फोर्सले म्याग्नेटिक फोर्ससँग ब्यालेन्स होस्, दुईटै इक्वल हुन्। इक्वल भएपछि अपवार्ड र डाउनवार्ड फोर्स क्यान्सल होलान् है। दुईटै फिल्ड युज गरेछ भने
अपवार्ड फोर्स र डाउनवार्ड फोर्स क्यान्सल हुन्छ र नेट फोर्स 0 हुन्छ इलेक्ट्रोनमा। क्रस फिल्ड युज भन्छन् है त्यसलाई। जति बेला इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स दुईटै युज गरेको छ, दुईटैलाई अपोजिट डाइरेक्सनमा युज गरेको छ भने दुईटै फोर्सले एकअर्कालाई क्यान्सल गर्यो भने इलेक्ट्रिक फोर्स एउटा इलेक्ट्रोनमा कति लाग्छ, Q * E, Q को भ्यालु E छ। इलेक्ट्रिक फोर्स भनेको E * E अपवार्ड लाग्छ, म्याग्नेटिक फोर्स डाउनवार्ड लाग्छ BeV। दुईटै इक्वल भइदिए भने के होला, इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स दुईटै इक्वल भयो भने FE = FB। दुईटैले एकअर्कालाई क्यान्सल गर्लान्, दुईटैले एकअर्कालाई क्यान्सल गरे भने E र E पनि क्यान्सल होला र यहाँबाट V को भ्यालु आउला। भेलोसिटी भनेको इलेक्ट्रिक फिल्ड बाइ म्याग्नेटिक फिल्ड हुन्छ। यसरी उनले भेलोसिटी पत्ता लगाए है। V भनेको इलेक्ट्रिक फिल्ड बाइ म्याग्नेटिक फिल्ड हुने भयो। र क्रस फिल्डमा जाँदाखेरि यदि म्याग्नेटिक फोर्स हुन्थ्यो भने यसरी यसको पाथ यसरी तलतिर घुम्थ्यो, इलेक्ट्रिक फोर्स हुन्थ्यो भने यसरी माथितिर घुम्थ्यो है। इलेक्ट्रिक फोर्सको केसमा इलेक्ट्रिक फिल्डमा यसरी माथितिर घुम्थ्यो, म्याग्नेटिक फिल्डमा यसरी तलतिर घुम्थ्यो। तर दुईटै इक्वल भयो भने त्यति बेलामा कसरी घुम्ने छ भनेर क्वेशन सोध्यो भने हामी के भन्छौँ, त्यति बेलामा घुम्ने छैन, किनकि दुईटै फोर्स इक्वल छन्। म्याग्नेटिक फोर्सको बेला यसरी डाउनवार्डतिर घुम्थ्यो होला, इलेक्ट्रिक फोर्स भएको भए यसरी माथितिर जान्थ्यो होला र S2 मा हिट गर्थ्यो होला इलेक्ट्रोन, यहाँबाट आएको इलेक्ट्रोन। तर दुईटै फोर्स लागेको छ भने, इलेक्ट्रिक फिल्ड पनि छ म्याग्नेटिक फिल्ड पनि छ, दुईटै फिल्ड छ भने त्यति बेलामा के हुनेछ, सिधै स्ट्रेट जानेछ, किनकि नेट फोर्स 0 हुनेछ। यहाँनिर इलेक्ट्रिक फोर्सले म्याग्नेटिक फोर्सलाई क्यान्सल गर्नेछ र सिधै स्ट्रेट गएर यसरी यस पोइन्टमा हिट गर्नेछ। क्रस फिल्डबाट पठाउँदाखेरि नेट फोर्स 0 हुनेछ र त्यति बेलामा भेलोसिटी भनेको E/V हुनेछ। यसरी उनले V पत्ता लगाए भनेपछि V त उनले स्मार्ट तरिकाले पत्ता लगाए, क्रस फिल्ड युज गरेर V पत्ता लगाए। अब यो रेडियस कसरी पत्ता लगाउने म्याग्नेटिक फिल्डमा, E/m भनेको त V/BR हुन्छ। यो रेडियस कसरी पत्ता लगाए म्याग्नेटिक फिल्डमा, त्यो सर्कुलर पाथ जुन थियो त्यसको रेडियस कसरी पत्ता लगाउने, त्यसको लागि उनले के गरे, सुरुमा म्याग्नेटिक फिल्डमा ओब्जर्भेसन गरे। म्याग्नेटिक फिल्डमा ओब्जर्भ गर्दाखेरि यसरी गएर त्यो इलेक्ट्रोन यो S1 भन्ने पोइन्टमा हिट गरेको छ है। यसरी जान्छ म्याग्नेटिक फिल्डमा र यसरी S1 भन्ने पोइन्टमा हिट गर्छ भनेपछि उनले त्यहाँनिर ओब्जर्भेसन गरे र त्यो सर्कुलर पाथको भनौँ रेडियस R छ। यहाँनिर यसरी हामीले एउटा ठुलो सर्कल बनायौँ भने त्यो सर्कुलर पाथको रेडियस R हुनेछ है। र इनिसियली यहाँनिर हामीले एउटा रेडियस खिच्यौँ यहाँबाट र अर्को निस्किने बेलाको पनि हामीले रेडियस खिच्यौँ है। दुईटै रेडियस नै हुन्, यो पनि R नै हो, यो पनि R नै हो है, दुईटै R हुन्। यो एंगल थीटा हो, यो एंगल हो थीटा। इनिशियली भेलोसिटी थियो होरिजन्टल, तर यहाँनिर निस्किने बेला भेलोसिटी हुनेछ टेन्जेन्शियल, यो लाइनमा हुनेछ, यसरी आएर E मा हिट गर्नेछ। अब हामीले के भन्यौं भने यो एंगल 90 डिग्री हुन्छ जहिले पनि, भेलोसिटी र रेडियस बीचको एंगल त 90 डिग्री हुन्छ। भेलोसिटी टेन्जेन्शियल हुन्छ, रेडियस टुवार्ड सेन्टर हुन्छ, नर्मल हुन्छ, त्यही भएर यो 90 डिग्री हुन्छ। यहाँ पनि भेलोसिटी र रेडियस बीचको एंगल 90 डिग्री हुन्छ। यो एंगल चेन्ज भइराखेको छैन, तर यसरी भेलोसिटी थीटा डिग्रीले घुम्यो भनेपछि R पनि थीटा डिग्रीले घुम्ला। यो जति एंगल होला यहाँनिर भेलोसिटी र फाइनल भेलोसिटी र इनिशियल भेलोसिटी बीचको एंगल थीटा छ। इनिशियल भेलोसिटी होरिजन्टल छ, फाइनल भेलोसिटी यता टेन्जेन्शियल छ। निस्किने बेलामा यसरी निस्किया छ, यो एंगल थीटा डिग्री छ भनेपछि रेडियस पनि थीटा डिग्रीले घुम्ला है। यहाँनिर हामीले यसरी पनि भन्न सक्छौं, यो एंगल 90 डिग्री हुन्छ, यो एंगल पनि 90 डिग्री हुन्छ। यो एंगल र यो एंगल सप्लिमेन्ट्री होला, किनकि टोटल 360 डिग्री हुन्छ। यो दुईटै जोडेर 180 भयो भने यो दुईटै जोडेर पनि 180 हुनेछ है। यो एंगल र यो एंगल सप्लिमेन्ट्री भयो। त्यसैगरी यो एंगल र यो एंगल पनि सप्लिमेन्ट्री हुन्छ, भन्नुको अर्थ यो एंगल र यो एंगल सेम हुन्छ।
यसरी पनि हामी भन्न सक्छौं है। ओके, अर्थात् यो एंगल पनि थीटा डिग्री छ र यो एंगल पनि थीटा डिग्री छ, तर यो थीटाको भ्यालु एकदमै स्मल हुन्छ है, धेरै सानो हुन्छ। एउटा इलेक्ट्रोनमा कति फोर्स लाग्ला, धेरै कम फोर्स लाग्ला नि, धेरै त फोर्स लाग्दै लाग्दैन एउटा इलेक्ट्रोनमा। एउटा इलेक्ट्रोनको चार्ज त धेरै कम हुन्छ, त्यही भएर यसको थीटाको भ्यालु एकदम स्मल हुन्छ। यो चाहिँ याद गरिराखौं। थीटा स्मल किन हुन्छ, किनभने धेरै घुमाउन त सक्दैन, इलेक्ट्रोनको चार्ज धेरै कम हुन्छ, चार्ज कम भएपछि धेरै कम फोर्स लाग्छ म्याग्नेटिक फिल्डमा, त्यही यो थीटा धेरै सानो हुन्छ, एकदम थोरै हुन्छ। अहिले यो जुम गरेको हुनाले यति ठुलो देखिएको हो, रियलमा यहाँनिर हामीले अब्जर्भ गर्यौं भने त यहाँनिर यो थीटा घुमेकै देखिया छैन, एक्ज्याक्टली ठ्याक्कै घुमेको यहाँनिर देखिदै देखिया छैन है, त्यसरी घुम्छ भनेपछि एकदम थीटा एकदमै सानो हुन्छ यो थीटा। र यो थीटालाई हामीले दुई किसिमले निकाल्न सक्छौं, एउटा यो सर्कलमा निकाल्छौं, एउटा यो ट्रायंगलमा निकाल्न सक्छौं। यो ट्रायंगलमा र यो सर्कलमा हामीले थीटा निकालौं। र सर्कलमा थीटा भनेको के हुन्छ, आर्क लेन्थ बाइ रेडियस हुन्छ। आर्क लेन्थ भनेको यो ओए आर्क लेन्थ, सपोज यो आर्क लेन्थ हामीले ट्रेस गर्न सक्छौं है, यो सर्कुलर पाथ कति हिड्यो यो ट्रेस गर्न सकिन्छ र ओए लेन्थ मेजर गर्न सकिन्छ, ओए लेन्थ मेजर गर्न सकिन्छ। र थीटा भनेको हामी के लेख्न सक्छौं, ओए बाइ आर, आर्क लेन्थ बाइ रेडियस, यो सर्कलबाट हामीले भन्न सक्छौं। यो सर्कुलर पाथबाट हामी थीटा भनेको एल बाइ आर लेख्न सक्छौं। त्यसैगरी यो ट्रायंगलबाट हामी के लेख्न सक्छौं, टेन थीटा भनेको एस1, यो पनि मेजर गर्न सकिन्छ, यो लेन्थ पनि एस1 डिवाइडेड बाइ एल है, परपेन्डिकुलर बाइ बेस। टेन थीटा भनेको यो ट्रायंगलबाट एस1 डिवाइड बाइ क्यापिटल एल, यसरी हामीले टेन थीटा पनि लेख्न सक्छौं। तर थीटा एकदमै स्मल हुन्छ भनेको थिएँ मैले, थीटा एकदमै सानो हुन्छ भने टेन थीटालाई हामी थीटा नै भन्छौं, एकदम स्मल छ भने एप्रोक्सिमेटली टेन थीटा थीटा नै सँग इक्वल हुन्छ, साइन थीटा पनि थीटा सँग इक्वल हुन्छ है। एकदम स्मल छ भने थीटा यो थीटा सँग इक्वल हुन्छ, त्यसैले टेन थीटालाई हामी थीटा नै भन्न सक्छौं। थीटा भनेको एस1 बाइ एल यसरी लेख्न सकिन्छ। र थीटाको भ्यालु एउटा सर्कलबाट आयो, एउटा ट्रायंगलबाट आयो, र ट्रायंगलमा राख्दाखेरि चाहिँ एप्रोक्सिमेट के गर्यौं, साइन थीटा एकदमै स्मल छ भनेका छौं, यो थीटा एकदमै सानो भयो भने टेन थीटालाई थीटा नै भन्न मिल्छ। र थीटा भनेको कति हुन्छ, एस1 बाइ एल हुन्छ। र यो दुईटै थीटाको भ्यालु इक्वेट गर्यौं भने एल बाइ आर र एस1 बाइ एल, दुईटै थीटाको भ्यालु इक्वेट गर्यौं भने एल बाइ आर भनेको एस1 बाइ एल हुन्छ। यहाँबाट आर को भ्यालु आउँछ, आर को भ्यालु कति आउँछ, आर लाई यता क्रस मल्टिप्लाई गर्यौं भने एल बाइ एस1 इन्टु एल। यी सबै कुरा हामीले मेजर गर्न सक्छौं र रेडियस पत्ता लगाउन सक्छौं है। यसरी हामीले रेडियस पनि निकाल्न सक्छौं, त्यो सर्कुलर पाथको इन म्याग्नेटिक फिल्ड। आर पनि पत्ता लाग्यो र भी पनि पत्ता लाग्यो है, क्रस फिल्डमा आर र भी दुईटै पत्ता लाग्यो भने बी त हामीलाई थाहा छँदै थियो, हामीले युज गरेको म्याग्नेट त हामीलाई थाहा हुन्छ, त्यही भएर ई बाइ एम पत्ता लाग्यो। यति स्मार्ट तरिकाले थोम्सनले ई बाइ एम को भ्यालु पत्ता लगाए। ओके, अब टाइम कति भएछ? ओके ल, केही क्वेसनहरु छ भने मलाई सोध त।